Alltså man med bara med skriva om att jag simpel liv för kompon liv går bara med att behärla det finns barn inte hansyn. Jag full går liv har ho. Jag liv det är bakom så ni. Jag liv, jag tar bad ester går kom så här, ne? अनि त्यताबाटै उम्रेर त्यता एउटा मात्रै फ्लावर एउटा मात्रै लिफ निक्लिनेहरू सिम्पल लिफ हो र कम्पाउन्ड लिफ भनेको एउटै लिफबाट यसरी अर्को ब्रान्च निस्केर धेरै धेरै फ्लावर्सहरू धेरै धेरै लिफ्सहरू आउनेहरू चाहिँ कम्पाउन्ड लिफ हो। हामीहरूकोमा धेरै जस्तो कम्पाउन्ड सिम्पल लिफ छ, तपाईँहरूकोमा कम्पाउन्ड पनि हुनसक्छ। हामीहरूकोमा सिम्पल लिफ छ, तपाईँहरूकोमा पनि सिम्पल लिफ छ भने सेम थिङ। र यो तुलसीकोमा जाममा हामीहरूलाई धेरै टाइम छैन भिडियो फेरि अर्को किसिमको लागि, त्यसो भएर मैले तुलसीको पनि आज नै यसमै मिक्स गरेर भन्छु। हेर्नुहोस्, यो तुलसी भनेको मेडिकल प्लान्ट हो र यसमा यसलाई सुकाएर हामीले बिहान खाने होला। तपाईँहरूले चाहनुहुन्छ भने तपाईँहरूले खानुहुन्छ, चाहनुहुन्न भने खानुहुन्न। यो मेडिकल प्लान्ट्स हो, यो तपाईँहरू रुगा खोकी त्यस्तो लागेको बेलामा खानुहोला। किन भन्दाखेरि यसले हेल्प गर्छ हामीलाई रुगा खोकीबाट अलिकति निक्लिनको लागि, अलिकति भए पनि हेल्प गर्छ, त्यसो भएर खानुहोला प्लिज। यो प्लान्ट्स मैले यो प्लान्ट्सको जहिले पनि हामीले खाँदैछौँ। यो भूकम्प 12 गतेको ठुलो भूकम्प गइसके पछि बाटो हामीले यसकै यसकै टी बनाएर खाने छौँ। तपाईँहरूको पनि तुलसीको बोट आफ्नै घरमा भयो भने राम्रो छ, किन भन्दाखेरि तपाईँहरू यसको यो बाहिर गएर किन्यो भने तपाईँको पैसा मात्र धेरै खर्च हुन्छ, त्यसो भएर यही यो आफ्नो खेतमै प्लिज रोप्नुहोला भन्ने मेरो प्रमिस भन्ने गर्नुहोला प्लिज। म तपाईँहरूलाई भन्दैछु, मैले मेडिकल प्लान्ट्सहरू दुइटाको बारेमा भिडियो गरिसकेँ र ट्रिजको बारेमा दुइटा र मैले फुलको बारेमा एउटा। थ्याङ्क यू।